वेट भन्दा रेसियो हजुरको वेट फरक धेरै फरक छ क्या त्यति उठाउनु मलाई त गाह्रो हुन्छ है खुट्टा तल राख्नु त ओके फर्स्ट जस्तै अहिले यस्तो बस्नु भएको छ नि यस्तो दवा दुखिरहेछ त निडु नि त प्रायः कस्तो बस्नुहुन्छ घरमा यस्तो हुन्छ नि अब बस्नु त्यसरी बस्नु अहिले दुखेछ दुखेछ नि त हल्का पनि दुखेछ नि आम्मा हेर्नु त यो डल्लो परेको दुख्छ नि यस्तोहरूमा सबै ठिक छ हात उठाउनु त यसरी यसरी छोड्नु हल्का दुख्छ छैन यसरी दुखेको छ छैन तर यो पुरै मामसँग गइरहेछ नि यहाँनिर यहाँ क्यारेक क्यारेक गरिरहेछ नि सो यो पनि यसले यही समस्याले गर्दा हो क्या यो लानु यो गरेर दुख्छ छैन ओके राख्नु तल अब यता यताको चेक गरौँ यसरी माथि होइन त यो कस्तो सजिलोसँग गइरहेछ हो कि होइन त उता गएको छैन यो पनि सजिलोसँग गइरहेछ यो पनि सजिलो छ र यो पनि सजिलो भइरहेछ है त्यही भनेको जस्तो फेरि चेक गर्नु त्यहाँ यही भनेको क्या मैले अब सिधा बस्नु माथि हेर्नु त यति मात्रै गएको हो यति जानु हो तल हेर्नु त तल निड्नु त यो गरेर दुख्छ दुख्छ नि ओके उता हेर्नु अन्त यो पनि जाम छैन त पुरै यो गएकै छैन यता यो पनि जाम छ तर यो एटलिस्ट बेटर छ यो भन्दा यो यति माथि गइरहेछ तर यो अलिकति बढी गइरहेछ कि ठिक छ सो हामीले यो पुरै ओपन अप गर्ने जहाँ जहाँ के अलिकति टाइट भएको जस्तो फिल भइरहेछ भने है र यो सँगसँगै हजुरले बसाइ तरिका चाहिँ इम्प्रुभ गर्नु पर्यो क्या लामो बेरसम्म एउटै ठाउँमा नबस्ने र लामो बेरसम्म नउभिने क्या है र बस्दाखेरि कुप्रो पनि नबस्ने यसरी जति सक्दो यति यसरी बस्नु पर्यो क्या यसरी बस्नुभयो भने केही समस्या आउँदैन अब सिधा बस्नु है सिधा बस्नु त सिधा बस्नु मजाले अब हेर्नु ल यसको म्याजिक हेर्नु कस्तो सजिलो जान्छ सिधा बस्दा चाहिँ कुप्रो पर्नु त कुप्रो पर्नु अघि जस्तै सो के रहेछ यसको सल्युसन सिधा बस्न ठिक छ र अब हामीले स्टार्ट गर्छौँ र हजुरले जिउ पुरै हल्का छोडिदिने ठिक छ सास तान्नु भन्छु नाकले सास तान्ने मुखले छोड्ने जहाँ जहाँ समस्या जस्तो फिल हुन्छ त्यहाँ आवाज आउँछ समस्या नभएको ठाउँमा आवाज आउँदैन त्यस्तो ठिक छ त्यो चाहिँ एकदम ख्याल राख्ने र अनि बडीलाई पुरै हल्का छोडिदिने हजुरले नचलाउने के यताउता ठिक छ ल सिधा बस्नु सो हामी उताबाट स्टार्ट गरेर उता खोल्ने पहिला है सिधा लुज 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 छोडिदिनु पुरै लुज छोडिदिनु हात झार्नु लुज पुरै Relax, lose. Lose. Tight छ हातमा अहिले पनि ठिक छ आतिन भएको छैन हल्का लुज अहिले टाइट भएको छ कतै पनि लेट्ने अब सर शिवानी त के हात झार्दिनु हल्का लुज बस ठिक छ हल्का ठिक छ फाइन ओके तल जानु थोरै तल सर्नु टाउको यता राख्नु म काम कति कडा यार ठिक छ यता राख्दिनु ठिक छ
यस्तो राखिदिनु उठ्नु उठ्नु यहाँ आउनु यो चेयरमा आउनु है अब एकछिन एउटा कुरा उता गर्नु त टाउको फेरि यता गर्नु त अब बराबर घुमाउनु फेरि ए अघि कति थियो यति थियो छोड्नु त यति थियो कि अहिले नि त ठिक छ ओके जोड्नु जोड्नु दुइटै मजाले जोड्नु सिधा बस्नु अडिस लगाएर बस्नु होइन ठिक यस्तरी हल्का ठिक छ आउनु फेरि पेटमा हल्का नमस्कार शान्त नाकले मुखले छोड्नु ठिक छ राख्नु हात यहाँ यहाँ राख्नु समस्या लिइरहनु भएको छ गर्दनको त्यो समस्या कहाँ रहेछ बढी ढाडमा हल्का राख्नु लुज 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 ठिक छ यो हल्का हल्का छोडिदिनु यहाँ आउनु यहाँ आउनु हल्का ठिक छ अहिले दुखेको छ यतातिर कति धेरै छ कि थोरै अलिअलि छ ओके पानी लिएर आउँदा कि किन त्यस्तो भारी काम गर्नु पर्यो यहाँ आउनु हल्का यसरी राख्नु हल्का लुज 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 सर्ट लुज लुज ठिक छ यस्तो राख ठिक छ यता राख्नु ल उठ्नु त अब कस्तो फिल भइरहेछ मलाई अलिकति भन्नु रिल्याक्स भएको छ है सो हामीले जुन यो अलिकति बाङ्गो थियो नि त्यसलाई सिधा बनाएको ठिक छ अलिक पोस्चरलाई यस्तो जुन छ यसलाई सिधा बनाएको यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो क्या हजुरले ठिक छ दुई तिनवटा एक्सर्साइज सिकाउँछु त्यो हजुरले बिहान बेलुका घरमा गर्ने र भारी बोक्ने चाहिँ नगर्नु त्यति 10 किलो ब्याग बोकेर बाहिर हिँड्न डेली दिस इज नट जोक है त्यसले गर्दा पनि प्रब्लम भएको हजुरलाई ठिक छ र सुत्दाखेरि तकिया कस्तो युज गर्नुहुन्छ म त के युज गर्छु हो अनि ठिक्कको युज गर्ने ठिक छ कतातिर सुत्नुहुन्छ कोल्टे कोल्टे सुत्नुहुन्छ कि उतान सुत्नुहुन्छ देन द्याट्स भेरी गुड है र कम्मरलाई पनि अलिकति एक्सर्साइज चाहिँ हिँड्ने बानी चाहिँ स्टार्ट गर्नु कि हिँड्ने बानी छ बिहान त्यो चाहिँ हिँडेर पानी कति खानुहुन्छ पानी त त्यही त है पानी मजाले खानुहुन्छ सो मेन्टेन गर्नु यसलाई चाहिँ ल एकचोटि एक्सर्साइज सिकाउँछु त्यो हजुरले गर्नु भएन ल हस् ल